दर्शक नमस्कार, अहिले हामी यहाँ धरानको वडा नम्बर 20 स्थित यो माया धराने साबुन फ्याक्ट्री को निर्माण स्थलमा छौँ र यहाँनिर तपाईँहरूले आवाज सुनिराख्नु भएको छ। भित्रपट्टि ढुङ्गा गिटी कुट्ने काम धमाधम चलिरहेको छ, यतापट्टि नगर प्रहरी गेटमा सुरक्षाको लागि पनि खुटिएको छ। र आज यहाँनिर मेयर साहबले एउटा संरक्षण समिति निर्माण गर्ने भनेर उहाँले सामाजिक सञ्जाल फेसबुकमा जानकारी दिनुभएको थियो। 3 बजे यहाँनिर सबैलाई भेला हुनको लागि आह्वान गर्नुभएको थियो। अहिले 3 बज्न अझै समय बाँकी नै छ र यहाँ हामी आइपुगेको छौँ। यहाँभित्र के काम भइरहेको छ म तपाईँहरूको देखाउनेछु। यता हाम्रो नगर प्रहरी 2 जना हुनुहुन्छ। कतिखेर आउनुभएको तपाईँहरू? 12 बजेतिर। ए, तपाईँहरू चाहिँ यहाँ के गर्नुहुन्छ अहिले? यहाँ आएर चाहिँ हजुर हेर्ने देख इन्ट्री पनि गर्ने हो, नामहरू को आउनु भनेर? हजुर, होइन तपाईँहरू सुरक्षाको लागि पनि यता वडा नम्बर 20 नमुना टोल माया धराने लुगा धुने साबुन यो एरियालाई नमुना टोल पनि भनिन्छ दर्शक। र यसको नजिकै यहाँनिर चाहिँ धमाधम माया धराने लुगा धुने साबुनको लागि आवश्यक पर्ने गिटी कुट्ने काम भइरहेको छ। यो ठ्याक्कै सर्दो पुल तपाईँले पर देखिराख्नु भएको छ। यो सर्दो पुल हो धरानको मङ्गलबारी चोकबाट विष्णुपादुका तर्फ अथवा वडा नम्बर 20 भन्ज्याङतर्फ जाने बाटो मा यो सर्दो खोलामाथि बनेको सेउ यो पुल हो, पक्की पुल। र त्यो पुल कट्नु बित्तिकै तपाईँहरूले यो माया धराने साबुनको निर्माण स्थल देख्नुहुनेछ दर्शकबिन। यो भन्ज्याङ जाने बाटो र यहाँनिर अहिले यसरी धराने अधिकांश यहाँ महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूले गिटी कुटिराख्नु भएको छ। यो फ्याक्ट्री निर्माणको लागि आवश्यक पर्ने गिटी यो कुट्ने काम भइरहेको छ। नमस्ते दिदी। नमस्ते दिदी, हजुर कहाँबाट आउनुभयो? ए, 10 वडा। 10 कहाँनिर गर्दाखेरि आचार्य लाइन। ए, आचार्य लाइन। आचार्य लाइन उबाट, त्यो त नौ पर्यो आचार्य लाइन त। आचार्य लाइन उबाट दस पर्यो हजुर। ए, कति दिन भयो हजुर यहाँ आइराख्नु भएको? आज सुरु हो उमा देखेर फेसबुकमा। पहिले अरू कतै आउनु भएको थियो? माथितिर त आएको हजुर। ए, यहाँ चाहिँ पहिलो चोटि? फर्स्टको दिन मात्रै आज आएको। माथितिर त सबै आएको नि, बिरुवा रोप्नु गयौँ, कति गयौँ। ए, अनि आएर यो गिटी कुट्नु भयो, ढुङ्गा कुट्नु भयो? मेरो साथको यहाँ हाम्रो ऊहरू सबै हामी सुनिराख्छौँ हजुर। मेरो साथ हाम्रोमा ऊ पनि छ, हाम्रोमा फ्रेन्ड साथी पनि छ। कति घन्टा भयो हजुर यहाँ आउनुभएको? कति बजे आएको हामी देवी? 12 बजे। लगभग 3 घन्टा हजुरहरूले यहाँ गिटी कुट्नु भयो होइन? हजुर हो। अनि किन यहाँ यसरी गिटी कुट्न आउन मन लागेको चाहिँ हजुरलाई? अनि हामीलाई त अब यहाँ अब उको नगरपालिकाको साबुन फ्याक्ट्री, नगरपालिकाको आमदानी हरे, अनि सबै नगरपालिका सबै हाम्रो हो, सबैको एउटा ऊ हो नि त। सबैको त्यो नगरपालिका भनेको एउटाको मात्रै होइन, सबैले हामीले चाहिँ साथ दिनुपर्छ। हामी जम्मैजना भएर नै कुट्नुपर्छ, गर्नुपर्छ। फेरि पनि आउनेवाला छौँ, आज चाहिँ हाम्रो हतार छ। हामी सधैँ हामी उहाँको ऊ नै हो, सरपञ्च नै हो। हामीले ऊ पनि दियौँ, भोट पनि दिएको, यसपालि पनि हार्नु भयो फेरि। ए, यसपालि उहाँको समूहलाई दिनुभएको, मतलब हर्क साम्पाङ समूह भन्ने? हजुर, भनेपछि यो साबुन उद्योग चाहिँ सबैको लागि हो? सबैको लागि हो, नगरपालिकाको उभएपछि सबै नगरपालिकाको नै हाम्रै हो, अनि जनताकै हो, त्यो जनताकै हो हाम्रो। उहाँको आमदानीको लागि अब सबै गर्नु पर्यो। हजुर,
साथ दिनु पर्यो तर सबै जना मिल्दैन मन मिल्दैन सबै धरान मिल्यो भने त छिटो हुन्छ हजुर त्यही अस्ति वन कार्यालयले पनि आएर चाहिँ यहाँ केही वाद विवादहरू भयो होइन हजुर त्यो सुन्यौँ त हामीले सिक्किम उहाँले बोलेको सबै हामी हेरिराखौँ हजुर हेर्छौँ वनले त्यसरी भनेको कुराहरू तपाईँलाई कस्तो लाग्यो हामीलाई ऊ लाग्यो नि अब यो अब यत्रो बस्ती चाहिँ बसाइराखेको छ नगरपालिकाको आमदानी त गर्नुलाई अनि किन चाहिँ उनीहरूले गर्नु छ दुइटा हो नि अब हामीलाई त दुःख लाग्यो नि किन त्यसो गरेको अब यत्रो बस्ती त बसाइराखेको छ अनि उहाँको आमदानीको लागि यो गर्नुको लागि किन त्यसो गरेको अब बल्ल बल्ल धरान फ्याक्ट्री बन्दैछ भन्ने सुरुवात एउटा हुँदैछ हजुर अब हो नि त अब सुरुवात हुँदै हुँदै जान्छ नि त अब हामीले त खुसी लागेको छ ऊ गरेको छ बल्ल बल्ल हाम्रो यसपालि मेरो जानुभएको त्यही पनि टिक्नु खानु दिनु सक्नु हुँदैछ हुन्छ दिदी हजुरहरू फर्किन हाल्नु भएको होला होइन ए हस् दिदी हस् धन्यवाद जस्तो पनि उहाँ वडा नम्बर 10 आउनुभएको रहेछ र उहाँ जस्तै थुप्रैजना विभिन्न ठाउँबाट यसरी आउनुभएको छ यो साबुन उद्योगको लागि गिट्टी कुट्ने काम धमाधम चलिरहेको छ स्रोत स्फूर्त विभिन्न क्षेत्रबाट विभिन्न वडाबाट मानिसहरू आउनुभएको छ यहाँ धराने महिला दिदीबहिनीहरू धेरैजसो हुनुहुन्छ र उहाँहरू यसरी श्रमदान गरिराख्नु भएको छ दर्शकबिन यहाँ बोजूले यसरी ढुङ्गा ओसार्दै हुनुहुन्छ यहाँ कुट्नको लागि पाको उमेरका बोजूहरू पनि हुनुहुन्छ भयो विष्णु चोक भनेको यहाँ 11 ए कति दिन भयो हजुर यहाँ आउनुभएको यसरी ए भोलि चाहिँ अरू पनि आउँदै हुनुहुन्छ ए कसैले भनेर आउनुभयो कि अथवा आफैले थाहा पाएर आउनुभयो कि ए अनि के सुनेर चाहिँ आउनुभयो हजुर यहाँ त्यहाँनिर अब सम्मान गर्नुपर्छ भनेर भन्दै थियो अनि हजुर आएको अस्ति यहाँनिर काम गर्नु त मेरो छोरा त आएको थियो ए अनि हजुर छोरो पनि आउनुभएको थियो अब यहाँनिर त साबुन फ्याक्ट्री खोल्दैछ कस्तो लाग्छ हजुरलाई कस्तो लागिरहेको छ राम्रै लाग्छ मैले यहाँनिर मन्त्री बाबु पनि आएको थिएँ मैले नेटमा हेरेको थिएँ हजुर अनि राम्रै लाग्छ अब यो हाम्रो गाउँठाउँमा प्रगति गर्नु भनेको राम्रै कुरा हो अनि हाम्रो गाउँठाउँमा बेरोजगारलाई अब केही उद्योगहरू खोलेर रोजगार दिनु राम्रै हो अब उहाँहरू धेरै कुरा अब बाध्य भएर खाडी मुलुक जानुपर्छ छोरी मान्छे छोरा मान्छे अब हाम्रो नेपाल सरकारले यहाँनिर उद्योग केही कारखाना खोल्नु सकेन कामहरू बेरोजगार भयो होइन त्यही भएर विदेश जाने बाध्य भयो अनि त्यही भएर यहाँनिर केही उद्योग कारखानाहरू खोलियो केही कामहरू खोल्यो भने अब जाँदैन नि यहीँ गर्छन् यहीँ खार्छ खान्छन् आफ्नै देशमा उन्नति प्रगति हुन्छ त्यसै यस्तो गरेको चाहिँ मलाई राम्रो लाग्छ अनि अन्त यस्तो भन्थ्यो मिटिङ पनि हुन्छ हजुर ए हुन्छ हजुर काम गर्नुहोस् र उहाँले भन्नुभयो जस्तै हजुर सुन वास्तवमा हाम्रो युवाहरू विदेश जान बाध्य छन् रोजगारीको अभावमा र यहाँनिर उद्योगहरू स्थापना भयो भने खुल्यो भने जो विदेश जान बाध्य हाम्रा युवा युवतीहरू हुन्छ उहाँहरूले यहीँ पनि राम्रो रोजगारी पाउनुहुनेछ सिर्जना हुन्छ र आफ्नै मुलुकमा उहाँहरूले गरिखाना पाउनुहुन्छ एउटा राम्रो धारणा उहाँले व्यक्त गर्नुभएको छ समिति बनिसक्यो नि होइन अब कति सदस्य को रहनुभयो तिमीलाई अलिकति भनिदिनुहोस् न नगर प्रमुख हर्क राई राईको उपस्थितिमा माया धराने साबुन संरक्षण समिति गठन सर्वसहमति गरिएको छ आज र पदाधिकारीमा चाहिँ संयोजक हर्क राज लिम्बू सहसंयोजक दिनेश राई सचिवमा मनोज बस्नेत सहसचिव पूर्ण गतराज कोषाध्यक्षमा कल्पना राई र सल्लाहकारहरूमा नीरज लिम्बू
दान बहादुर घिमिरे अशोक बजाचार्य उमेश राई र कृष्ण कुमारी राई ए जम्मा कति सदस्य चाहिँ बन्यो यो समिति अब मेन पदाधिकारी 5 जना हुनुभयो अनि सल्लाहकारहरु 5 जना अनि उपस्थित सबै जना नै सदस्य ए कति हामी उपस्थिति भएको आज हामी उपस्थिति 150 जना है हजुर एलाई चाहिँ के भनेर यो समिति के भनेको छ यो यो समिति चाहिँ माया धरान साबुन फ्याक्ट्रीको संरक्षणको लागि ए संरक्षण समिति भनेर भनेको छ हजुर भनिसकेपछि एउटा यो अहिले निर्माण समिति त एउटा छँदै नै छ तपाईँहरू नै हुनुहुन्छ होइन त्यसको सचिव हुनुहुन्छ तपाईँ र यो चाहिँ अर्को संरक्षण समिति हजुर किन यो संरक्षण समिति बनाउनु परेको अब यसको संरक्षण होस् भनेर समीर सर यो आज हामीले साबुन उद्योग संरक्षण समिति गठन गऱ्यौँ होइन यो किन चाहिँ यो संरक्षण समिति बनाउनु पर्यो यो एउटा के छ भने हाम्रो धरानको एउटा नगरको एउटा आफ्नो स्थानीय सरकार भने हाम्रै हो होइन हाम्रो एउटा यो चाहिँ प्रपर्टी हो यो चाहिँ सम्पत्ति हो आफ्नो चाहिँ दायित्व हो होइन यसको संरक्षण गर्नु पनि हाम्रो यो नागरिकको दायित्व हो त्यो नागरिकहरूको एउटा समूह बनाएर चाहिँ हामीले यसलाई संरक्षण गर्नुपर्छ यसलाई प्रवर्धन गर्नुपर्छ यसको चाहिँ उत्पादनलाई हामीले अब बढाउनुपर्छ भन्ने खालको तरिकाले हाम्रो चाहिँ नि हर्का साम्पाङ मेयर साहबको अध्यक्षतामा उहाँको के अरे उपस्थितिमा चाहिँ हाम्रो समिति गठन भयो अनि 5 हाम्रो पदाधिकारीहरू सहित हाम्रो जम्मा 150 तपाईँको चाहिँ नि सदस्य रहेर अनि सल्लाहकारहरू सहित गरेर जम्मा हाम्रो निर्माण भएको छ अब यसले चाहिँ आउने दिनमा सम्पूर्ण कुरामा यसको संरक्षण गर्नेछ भनेर यो समिति चाहिँ हामीले गठन गरेका छौँ यो निर्माण अवधि भरको लागि मात्रै हो अथवा पछिसम्म पनि सञ्चालन हुँदा पनि हुन्छ सञ्चालन भइन्जेलसम्म पनि हुन्छ यो अब यसलाई निरन्तरता हामीले दिन्छौँ होइन यो समितिले पूर्ण रूपमा चाहिँ के हो त भन्दाखेरि यो संरक्षण गर्नुपर्छ हाम्रो नागरिकको हाम्रो सबैजनाको साझा सम्पत्ति भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले जम्बो टोलीबाट हामीले के हो त भन्दा सुरक्षा दिनुपर्छ भनेर विविध यो बाधा अडचनहरू देखिराख्नु भएको छ होइन यसको डिफेन्स पनि हुन्छ र यसले संरक्षण पनि गर्छ जोड्न खोजिरहेको थिएँ यो अस्ति वन आयो वनले चाहिँ सकेसम्म यो अहिले कामहरू रोकियोस् भन्न खोजेको थियो होइन वनसँग वनको त्यो जुन आक्रामक तरिकाले भोलि बनाउन सक्ला र त्यसको लागि चाहिँ प्रतिकार गर्न भन्ने त्यो मनसायले त यो गठन भएको होइन होइन यो चाहिँ यस्तो छ हाम्रो आफ्नै हो यो हिजो पनि थियो आज पनि छ होइन र यसलाई हामीले संरक्षण गर्नुपर्छ यो हाम्रो दायित्वभित्र पर्छ भनेर हामीले गठन गरेका हो यो कुनै वनको कुनै यो भएर होइन यो हाम्रो नगरको प्रपर्टी हो नगरको चाहिँ नि विकासको लागि यहाँ भएका तमाम चाहिँ तपाईँको चाहिँ नि यहाँनिर हाम्रा बेरोजगार भएका युवाहरूलाई बेरोजगार भएका यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त्यति धेरै बेरोजगार हुनुहुन्छ बिचरा बाध्यता छन् यो गिटी कुटेर खानु ढुङ्गा बेचेर खानु काठ तस्कर गर्नु बाध्य परिरहेछन् होइन यी सबैलाई संरक्षण होस् र यी चाहिँ चिजबाट चाहिँ के भन्दाखेरि चाहिँ आज विकल्प होस् भनेर नै हामीले अब यहाँ तपाईँको रोजगारको लागि एउटा उद्घाटन के अरे एउटा चाहिँ फ्याक्ट्री उद्घाटन गर्नु खोजिरहेछौँ र यसलाई पूर्ण रूपमा चलाउनको लागि र यसलाई पूर्णता साथ हामीले लागू गर्नका लागि चाहिँ हामीले यो संरक्षण टोली चाहिँ हामीले संरक्षण समिति चाहिँ हामीले गठन गऱ्यौँ यसको उद्देश्य भनेकै यो फ्याक्ट्रीलाई जसरी हुन्छ यसको सुरक्षा गर्नु छ यसलाई उद्घाटन यसलाई चाहिँ तपाईँको सञ्चालनमा ल्याउनु छ यो संरक्षण गर्ने हाम्रो दायित्व हो त्यो दायित्वमा हामी नगर प्रमुखसहित सबै सदस्यता रहेर चाहिँ यसलाई हामीले सुरक्षा दिन्छौँ यसको संरक्षण गर्छौँ यसलाई हामी उद्घाटन गरेर अर्थात् यसलाई हामीले सञ्चालन गरेर छोड्छौँ त्यसको लागि चाहिँ आज वृहत रूपमा यो हाम्रो चाहिँ तपाईँको समिति गठन भएको छ हस् थ्याङ्क यू हस् धन्यवाद